नमस्कार, मेरो कविताको शीर्षक के भइरहेछ यो यो कोरोना पेन्डामिकको लाइक यो सिचुएसनहरूलाई रिप्रेजेन्ट गर्ने खालको कविता लेखेको छु र कविताको शीर्षक के भइरहेछ यो उदाएको चन्द्रमा र निदाएको सूर्यलाई सोध उदाएको चन्द्रमा र निदाएको सूर्यलाई सोध पलाएका झारहरू र बिलाएका पालुवाहरूलाई सोध पलाएका झारहरू र बिलाएका पालुवाहरूलाई सोध के भइरहेछ यो लम्किएका सुनसान सडकहरूलाई सोध लम्किएका सुनसान सडकहरूलाई सोध रोकिएका पाइलाहरूलाई सोध खाली खाली चौताराहरू चम्किन छाडेका जुन ताराहरूलाई सोध डर त्रासमा बाँचेका सासहरू रोगले भन्दा भोकले मरेका लासहरूलाई सोध अन्न खोज्दै हिँडेका भोकहरू र भोक खोज्दै हिँडेका अन्नहरूलाई सोध यो के भइरहेछ मानव सभ्यता ठप्प भएको छ मानव सभ्यता ठप्प भएको छ चुकाउनु पर्ने मूल्य पनि ठुलो छ मानव सभ्यता ठप्प भएको छ चुकाउनु पर्ने मूल्य पनि ठुलो छ यो के प्रकृतिको प्रक्रिया हो कि विज्ञानको आविष्कार हो कि यो आधुनिकताले निम्त्याएको वज्रपात हो कि यो परनिर्भरताको पराकाष्ठ हो किन आज आकाश खुलेको छ हिमाल पर्वत देखिन थालेका छन् किन आज गाउँहरू भरि भराउ छन् किन आज घर आँगनको करेसाबारी बाँझो छैन के भइरहेछ यो बुढा थमेलिएका नयनले उज्याला चम्किला मुहारहरू देख्न पाएका छन् समयको पाबन्दीले बन्द भएका सम्बन्धहरू नसमातेका हातहरू नसुमसुमाएका गालाहरू मुसुमुसु मुस्काउन थालेका छन् मानव सभ्यता अगाडिबाट पछाडि गएको हो या पछाडिबाट अगाडि गएको हो समयको चक्रमा हामी कुन कोणमा उभिएका छौँ यो के भइरहेको छ जवाफ भविष्यले दिनेछ वकालत समयले गर्नेछ थ्याङ्क यू